welcome to my another vlog ma. So thank you so much for watching my video. Feri maile ke content lera aako chu bhanda khiri chai aaja chai dalai hundaicha ni feri tyo karan le garda chai maile tyo content lera aako chu. So yeah, hernu se guys mero chai aapa ra mummy chai waha hununcha haina ma praya aapa ra mummy ko chai vlog haru lyaudina haina tv hernu hundaicha mero aapa ra mummy chai hai se mero aapa ra mummy series tv hernu hundaicha hai अजङ ने यहाँनिर मेरो चिया कुन चाहिँ अजङ नुनको यो हो सो यहाँनिर अब यो चाहिँ अब उल्टा जमाना छ होइन कतिले चाहिँ अब कर्जी मर्जीमा चाहिँ के पो होइन खट्टो खान्छ होइन तर यहाँ चाहिँ उल्टा जमाना छ कर्जी मर्जीमा चाहिँ ब्ल्याक टी हो दुधको चिया खाँदैछ पानी झरीमा पनि है यहाँनिर ढलाइ चलिरहेको छ तपाईँलाई म देखाउँदैछु है हेर्नुहोस् म चाहिँ छाता वरिवरि पनि यहाँ तपाईँहरूलाई देखाउनु होइन यहाँ हेर्नुहोस् है यहाँ चाहिँ आजको ढलाइ छ हो अन्त यहाँ हेर्नुहोस् त यहाँनिर चाहिँ यस्तो पानीमा पनि हेर्नुहोस् बिचराहरू के गर्नु र यहाँ हाम्रो सरदार बाबु ला अबै आउनु सक्दिन रहेछु मे चिप्लिने रहेछ नि सो यहाँनिर हेर्नुहोस् होइन अहिले पानी परिरहेको छ गाइस हो तर पनि पानीमा पनि बिचराले पुरा मिहिनेत गरिरहेको छ सो हेरिरहनु भएको छ होला होइन पानी चाहिँ कस्तो परिरहेको छ भन्दाखेरि ऊ पछातिर चाहिँ धुम्म भइरहेको छ हे अख्तर आफ्लोक त जब आफ्लो ढलाइ खर्थ्यो तबि पानी बारिस हो जा त हे त हो त क्या हे हो क्या के छ किस्मत मिल रहे आप जब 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 लोग आप वो काम करते हैं ना वही से आप लोग का बारिश हो जाएगा कैसा ये मौसम भी देखो अब चाहिँ माथि काम गर्नेहरू चिया खाने अरे होइन त्यही भएर चाहिँ यहाँ म चाहिँ चिया बनाउँदैछु है चिनीको चिया तर कम्ती तर एकदम मिठो बनाएर दिन्छु है यहाँ मरिच छ होइन फर्स्ट चाहिँ म यो रङ उमाल्दैछु त्यसको बादमा मात्रै म के गर्नेछु दुध हाल्नेछु सो अब हेर्दै गर्नुहोस् है अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ नि बोइल गर्छु त्यहाँदेखि मात्रै दुध थाल्छु किन दुधसँग रङ्गै बोइल गऱ्यो भने चाहिँ ग्यास के हुन्छ भने कालो देख्छ कि त्यो कारणले गर्दा चाहिँ फर्स्ट म रङ र तारेर त्यहाँदेखि चिनी हालेर मेथी यसरी मेथी र मरिच हालेको होइन पुरा पानीले भिजिरहेको जस्तो लाग्छ भनेर सो बनाउँदैछु हेर्दै गाइस मैले चाहिँ चिया पनि बनाएर ल्याइसकेँ सो चिया खाइहाल्नुहोस् न लु दिभालु लु ठिक ठिक बेस मैले बनाएको थिएँ अथत ए दादा मै कर तातो भयो खै अरू ओ यता दिइहालौँ न दाजुलाई वा सो गाइस माथिबाट म तपाईँलाई देखाउनु चाहिँ कस्तो दामी भयो ओ यहाँ यस्तो भइरहेको यहाँ हेर्नुहोस् त यहाँ गिटी अब यहाँ माथिको ढलाइ हुँदै थियो होइन तपाईँलाई मैले अब माथि चढेर ऊ फरकको जग्गा देखाउँछु है म पुरा एक्साइटेड भयो ए चियाहरू बारिसक्यौँ सो गाइस यतिसम्म चाहिँ भइसक्यो अझै यो छ गर्नु हो मलाई चाहिँ ऊ फरकको जग्गा देखाउनु मन परेर चाहिँ म चाहिँ यहाँ फेरि उकालो चढ्यौँ है
वाओ क्या दामी देख्दो रहेछ यहाँ देखिन पो ओ पर बादलै बादल लिएको चाहिँ के भने चाहिँ दार्जिलिङहरू हो कालिम्पोङ कस्तो दामी देख्यो भगवान् वाओ ओ पर बादल लिँदै गरेको नाम्ची ए ऊ पर अस्ति के यहाँनिर उयो भएको थियो नि ल्यान्डस्लाइड गएको चाहिँ लेन्चु गुम्बाको उहीँनिर है छङ्गै देखिरहेको छ है यहाँदेखि हाम्रो छङ्गै देख्छ है वा अब त नाइस भ्यू देख्दो रहेछ है अब गएको म जाम दिइसकेँ सो हेर्दै गर्नुहोस् म तल ढलाइ हुँदै थियो होइन त्यतिकै अन्त म यहाँ इभिनिङ वक गर्नु अब देखाउन आएको भनौँ न होइन सो यहाँ हेर्नुहोस् है यहाँदेखि चाहिँ यस्तो दामी देख्छ हो तपाईँलाई मैले देखाइरहेको छु है वाओ सो नाइस एन्ड नाइस भ्यू भनौँ न है अन्त यहाँ चाहिँ अर्कोहरूको घर जाने बनाइदिएको रहेछ हो यहाँ चाहिँ तर इट्स नट कम्प्लिटेड होइन कम्प्लिट भएको छैन अन्त यहाँतिर चाहिँ बेसी भिड लागिरहेको छ हेर्नुहोस् है अब यो गाइस यो माथिको उयो जाने पनि छैन बाटो पनि छैन हो सो अछि पनि लागिरहेको थियो होइन अन्त त्यतिकै घुमौँ भनेर चाहिँ आएको होइन धेरै दिन भएको थियो नि यो बाटो नआएको म होइन अब हामी बाटो आएको भनेपछि नै सिर्फ गुम्पाहरू जाँदा मात्रै आउँथ्यौँ यो बाटो उकालो चाहिँ होइन अदरवाइज हामी चाहिँ आउँदैन केही कामहरू समथिङ केही केही परेको काममा चाहिँ आउँछौँ हो चाहिँ हाम्रो जाने छैन जेसिबी लागिरहेको है हामी इभिनिङ वक गरिसकेर पनि अब चाहिँ म घर गएको हो है यहाँ चाहिँ खाना अब खानुको लागि यहाँ खानाहरू दिइसकेँ किनभने लाइट गएको छ कि त्यो कारणले गर्दै यहाँ चाहिँ हाम्रो अखुली नामी यहाँ बिफ हो चिकन पनि बनाउनु भएको थियो यहाँ अक्कुहरूले नै बनाउनु भएको हाम्रो कुकम्यान चाहिँ स्पेसल चाहिँ यहाँ कसले बनाएको यो अहिले चाहिँ खाना दिइहालेको अच्छा अच्छा चाहिँ खाना आप आफ्नो आप नै खाएगा ए बिफ यहाँ सबैजना खाना खानु हुँदैछ यहाँ दाजुहरूले हो सो अहिले चाहिँ किन खाना खाएको गाइस भन्दाखेरि चाहिँ लाइट गयो त्यहाँ अहिले चाहिँ रात पर्दैछ त्यो कारणले चाहिँ लाइट आएपछि चाहिँ भट्टा भट्टा काम गर्नेहरूले वा पपैया हेर्नुहोस् है गाइस पपैया चाहिँ यो चाहिँ नानीहरूले पनि टिपेर टपक टपक टिप्दम हुने रहेछ यहाँ यत्रो बोटमा कस्तो दामी फलेको सो गाइस लाइट चाहिँ छैन मेरो अलिक अन्धकार देख्यो होला लाइट छैन त्यो कारणले गर्दाखेरि है नो लाइट यस्तो भइरहेको छ हो सो हेर्दै गर्नुहोस् है अहिले स्टिल पनि त्यहाँ ढलाइ हुँदैछ हो किन भन्दाखेरि चाहिँ
किन भन्दाखेरि चाहिँ गाइस हैन आज चाहिँ किन लेट भयो भन्दाखेरि चाहिँ आज चाहिँ लाइट गएको गएको कारणले गर्दा चाहिँ आज अलिकति पानी पनि पर्यो लाइट पनि गएको गएकै गर्यो त्यो कारणले चाहिँ आज एकदमै ढिलो भयो डरलाई गर्न हो सो पानी परिरहेको छ हो सो अब लिटर लिटर यहाँनिर अब के भन्नु पुरा थर्के पानीहरू पर्दैछ हो सो हेर्नुहोस् हो हेरिरहनु भएको छ है यहाँ हेलोजिन लगाएर पनि है आजको ढलाइ चाहिँ यस्तो भयो गाइस किन भन्दा लाइट गएको गएको कारणले गर्दाखेरि होइन यहाँनिर यस्तो भइरहेको छ सो तपाईँलाई म अब यहाँ हल्का यहाँनिर देखाउनु गइरहेको छु होइन तर यहाँ पर चाहिँ दार्जिलिङ कम्ती मात्रामा देखिरहेको छ किन भन्दाखेरि चाहिँ अब के हो पुरा बादल बादल भएको गर्दा हो अब चाहिँ यहाँनिर धमाधम सुरु भइसकेको छ है किन भन्दा ढलाइ चाहिँ नभए चाहिँ अघि सक्नुपर्ने हो किनभने चाहिँ आज चाहिँ अब रात परिसकिसक्यो सो लाइट पनि गएको गएको कारणले गर्दाखेरि चाहिँ आज लेट भइसक्यो सो हेर्दै गर्नुहोस् है अब म यति नै देखाउने छु हो किन भन्दा पानी पर्दैछ नि किन उनीहरूले पनि छिटो छिटो गर्दैछ किन उनीहरू घर जानुपर्छ ढलाइ गर्नेहरू जति पनि उनीहरू नाम्ची नन्दगाउँबाट आएको त्यो कारणले गर्दा चाहिँ सो हेर्दै गर्नुहोस्